नमस्ते सम्पूर्ण भाटगाउँ टेलिभिजनका दर्शकवृन्दमा एसई परीक्षाको तयारीमा रहेका सम्पूर्ण भाइ बहिनीहरूको सहयोगको लागि भक्तपुर नगरपालिकाद्वारा सञ्चालित भर्चुअल क्लासमा सम्पूर्णलाई स्वागत छ। आज म विशेषतः एसई परीक्षा दिन खोजिरहेका भाइ बहिनीहरूलाई कार्यालय सञ्चालन तथा लेखा विषय अन्तर्गत 10 मार्क्स कभर हुने जर्नल भाउचरको बारेमा केही कुराहरू राख्न गइराखेको छु। अब जर्नल भाउचर एउटा महत्त्वपूर्ण एउटा कागजात हो जुन नयाँ श्रेष्ठ प्रणाली न्यू अकाउन्टिङ सिस्टम अन्तर्गत पर्दछ र सर्वप्रथम यसलाई तयार गरिन्छ। म क्रमैसँग यसलाई सुरु गर्न चाहन्छु। अब सबभन्दा पहिला जर्नल भाउचर सुरु गर्नुभन्दा अगाडि त्यसको सानो परिचय दिन चाहन्छु। अब हामीलाई थाहा छ नयाँ श्रेष्ठ प्रणाली न्यू अकाउन्टिङ सिस्टम आर्थिक वर्ष 2019-20बाट सुरु भयो। 19-20बाट सुरु भइसकेपछि एउटा सिस्टमेटिक तरिकाबाट र साइन्टिफिक तरिकाबाट कसरी सरकारी कार्यालयका कारोबारहरूलाई व्यवस्थित तरिकाले राख्न सकिन्छ भन्ने बारेमा अभ्यास 2019 सालबाटै सुरु भयो। यसरी अफिस अफ द अडिटर जनरलले एउटा निश्चित ढाँचामा फर्म पनि डिजाइन गरेर सम्पूर्ण सरकारी कार्यालयका कारोबारहरूलाई व्यवस्थित तरिकाले राख्ने एउटा अभ्यासको थालनीको लागि जर्नल भाउचर तयार गर्ने गरिएको छ। त्यसैले अब हामीले एकचोटि के होला त जर्नल भाउचर भनेर एकचोटि बुझ्दाखेरि हुन्छ। अब जर्नल भाउचर एउटा यस्तो प्राइमरी डकुमेन्ट हो जसलाई हामीले गभर्नमेन्ट अकाउन्टिङ सुरु गर्दाखेरि सम्पूर्ण ट्रान्ज्याक्सनहरूलाई पहिलोपल्ट मिति अनुसार पहिलोपल्ट रेकर्डको लागि हामी जर्नल भाउचर राख्छौँ। जर्नल भाउचर पूर्णतया डबल इन्ट्री बुककिपिङ सिस्टममा आधारित छ। अब जर्नल भाउचरमा रेकर्ड राख्दाखेरि एउटा ट्रान्ज्याक्सनलाई दुईटा इफेक्ट हुन्छ। एउटा डेबिटतिर इफेक्ट हुन्छ भने अर्को क्रेडिटतिर इफेक्ट हुने गरेर चाहिँ यसमा रेकर्ड गर्नुपर्ने हुन्छ, अभिलेख राख्नुपर्ने हुन्छ। अनि हरेक फाइनेन्सियल ट्रान्ज्याक्सनको लागि एउटा छुट्टै जर्नल भाउचर तयार गर्नुपर्ने हुन्छ। अनि अफिस अफ द अडिटर जनरलले एउटा फर्म तयार गरिराखेको छ एजिएफ नम्बर 10 मलेप फार्म नम्बर 10 मा यसलाई रेकर्ड गरिन्छ। अनि प्रत्येक कारोबारको लागि एउटा छुट्टै जर्नल भाउचर तयार गर्नुपर्ने हुन्छ। यो सँगसँगै एउटा बिल र निर्णयहरू पनि के गर्नुपर्छ भन्दाखेरि संलग्न हुनुपर्छ। अब जर्नल भाउचर तयार गर्ने सिलसिलामा के त्यस्ता रुल्सहरू छन्, नियमहरू छन्, त्यो नियम बुझिसकेपछि मात्रै हामीले जर्नल भाउचरमा रेकर्ड गर्न सक्छौँ। त्यसैले अलिकति बेसिक कुराहरू बुझौँ। अब नयाँ श्रेष्ठ प्रणाली न्यू अकाउन्टिङ सिस्टम अघि नै भनिसके डबल इन्ट्री बुककिपिङ सिस्टम दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ। त्यो एउटा कुरा हामीले बुझौँ। त्यसपछि हामीले फेरि एकचोटि यसलाई दोहोऱ्यौँ र यसमा एउटा ट्रान्ज्याक्सनले दुईटा पक्षमा असर गर्दछ। एउटा डेबिट पक्ष हो भने अर्को क्रेडिट पक्ष। यो दुईटा कुरालाई आधार बनाएर दुईटा रुलहरू बनेको छ। अब दुईटा रुलहरूमध्ये पनि मैले पहिलो रुलको रूपमा यसलाई राख्न चाहेँ। पहिलो रुलको रूपमा यसलाई अकाउन्टिङ टाइप्सको आधारमा 3वटा प्रकारको अकाउन्टहरू हुन्छ। त्यो 3 प्रकारको अकाउन्टको आधारमा हामीले जर्नल भाउचर राख्नुपर्ने हुन्छ। त्यसैले अब 3वटामा पर्सनल एकाउन्ट छ, त्यसपछि नोमिनल एकाउन्ट छ, रियल एकाउन्ट छ। 3वटा अकाउन्टहरूको आधारमा हामीले डेबिट र क्रेडिट छुट्याउन सक्छौँ। अलिकति हामीले बिजनेस अकाउन्टिङ राख्दाखेरि जुन किसिमको रुलहरू छ त्यही रुल हो। तर अलिकति के छ भन्दाखेरि नयाँ श्रेष्ठ प्रणालीमा बिजनेस अकाउन्टिङभन्दा अलिकति थोरै फरक हुन्छ। त्यो हामीले अलिकति थोरै फरक कुराहरू सैद्धान्तिक आधार उही हो, तर अलिकति फरकलाई पनि बुझ्न सकियो भने नयाँ श्रेष्ठ प्रणाली अन्तर्गतको जर्नल भाउचरमा डेबिट र क्रेडिट छुट्याएर रेकर्ड गर्नको लागि हामीलाई सजिलो हुन्छ। त्यसैले अब
अकाउन्टिङ टाइप्सको आधारमा हामीले एकचोटि सल्ल हेर्न खोजौँ। पहिला आउँछ पर्सनल अकाउन्ट, व्यक्तिगत खाता। अब व्यक्तिगत खातामा हामीले हेर्ने हो भने व्यक्तिगत खाता भनेको के हो? व्यक्तिगत खाता व्यक्तिसँग सम्बन्धित हुन्छ, अर्गनाइजेसनसँग सम्बन्धित हुन्छ। त्यसैले अब हामीले बिजनेस एकाउन्टिङ पढ्दाखेरि व्यक्तिगत खाता भनेको के हो भनेर बुझेका थियौँ। त्यहीसँग कम्पेयर गरेर हामीले न्यू अकाउन्टिङ सिस्टममा पनि त्यसलाई बुझ्न सक्यो भने अलिकति के हुन्छ भन्दाखेरि हामी अझै प्रष्ट हुन्छौँ। त्यसैले हामीले बिजनेस एकाउन्टिङमा पर्सनल एकाउन्ट भनेको के हो भनेर बुझेर आएका थियौँ। त्यही सैद्धान्तिक आधारलाई टेकेर नयाँ श्रेष्ठ प्रणालीमा पनि के छ भने व्यक्तिगत र अर्गनाइजेसनसँग सम्बन्धित पर्सनल एकाउन्टहरूलाई हामीले छुट्याउँदाखेरि अलिकति सजिलो हुने गरेको छ। अब एकचोटि बिजनेस एकाउन्टिङतिर हेरौँ। बिजनेस एकाउन्टिङतिर हेर्दाखेरि जस्तै राम भने डेब्टर वा क्रेडिटर हुनसक्छ, आसामी हुनसक्छ, त्यस्तै एउटा संस्थाको नाम हुनसक्छ श्रेष्ठ ओल हाउस, त्यो जस्तै गरेर कान्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेड जस्ता कम्पनीहरू पनि हुनसक्छ। यो चाहिँ हामीले बिजनेस एकाउन्टिङमा बुझेको पर्सनल एकाउन्टहरू भयो। अब न्यू अकाउन्टिङ सिस्टममा अलिकति फरक ढाँचामा चाहिँ आउँछ। पर्सनल एकाउन्ट त पर्सनल एकाउन्ट हो, अलिकति फरक ढाँचामा आउँछ। एकचोटि यसलाई हेरौँ। जस्तै अब यसमा चाहिँ एउटा पद हुन्छ, पद सँगसँगै नाम हुन्छ। यसरी पद र नाम सँगसँगै जोडेर आएको हुन्छ पर्सनल एकाउन्ट। थोरै अलिकति फरक तरिकाले मात्र आउने हो। पर्सनल एकाउन्ट त पर्सनल एकाउन्ट नै हो। अब यसमा फेरि अर्को पनि एकचोटि हेरौँ। अकाउन्टेन्ट आउन सक्छ, हरिहर शर्मा आदि इत्यादि आउन सक्छ। त्यसपछि कुनै अफिससँग हामीले लोन लियौँ भने त्यो अफिसको नाम पनि आउन सक्छ। यसरी नयाँ श्रेष्ठ प्रणालीमा चाहिँ पर्सनल अकाउन्ट अलिकति थोरै मोडिफाई भएर आउँछ, अरू थोक त त्यस्तै हो। अब एकचोटि नियमतर्फ हामी नजर लगाउँ। नियमतर्फ नजर लगाउँदाखेरि त्यही हो, डेबिट द रिसिभर, पाउने व्यक्ति डेबिट हुन्छ, क्रेडिट द गिभर, दिने व्यक्ति चाहिँ क्रेडिट हुन्छ। यसरी पर्सनल एकाउन्टलाई हामीले बुझ्दाखेरि राम्रो हुन्छ। अब एकचोटि रियल अकाउन्ट, वास्तविक खाता एकचोटि हेरौँ। यो दोस्रो प्रकारको खाता हो। यो चाहिँ विभिन्न सामग्रीहरू र सम्पत्तिसँग सम्बन्धित खाताहरू रियल एकाउन्ट अन्तर्गत पर्छ। अब एकचोटि बिजनेस एकाउन्टिङतिर नजर दिउँ। जस्तै त्यसमा बैंक एकाउन्ट आउन सक्छ, क्यास एकाउन्ट आउन सक्छ, फर्निचर एकाउन्ट, कम्प्युटर एकाउन्ट आदि इत्यादि आउन सक्छ। अब अलिकति फरक ढाँचामा यसमा हामीले न्यू एकाउन्टिङ सिस्टमतिर जानुपर्ने हुन्छ। न्यू एकाउन्टिङ सिस्टममा बैंक एकाउन्ट नआइकन नेपाल राष्ट्र बैंक आउँछ। सरकारी श्रेष्ठ प्रणालीमा बैंक नआइकन सबै चिज चाहिँ नेपाल राष्ट्र बैंक मार्फतै गरेको हुन्छ भन्ने एजम्पसनको आधारमा नेपाल राष्ट्र बैंकलाई हामीले डेबिट वा क्रेडिट गर्नुपर्ने हुन्छ। अब बिजनेस एकाउन्टिङमा फर्निचर एकाउन्ट भनेर हामीले पढिरहेका हुन्छौँ। अब यसमा क्लासिफिकेसन अफ बजेट एक्सपेन्डिचर, बजेट खर्चहरूलाई वर्गीकरण गर्दाखेरि फर्निचर एन्ड फिक्सचर भनेर यसरी एकदमै स्पेसिफिक भएर लेख्नु भनेर चाहिँ वर्गीकरण गरिएको छ। त्यसैले अब चाहे सोफा आओस्, टेबल आओस्, जुनसुकै फर्निचर आए पनि फर्निचर एन्ड फिक्सचर नै भनेर राख्नुपर्ने हुन्छ। यो अलिकति यो विशेषता बुझ्न सक्यो भने पछि जर्नल भाउचरको प्र्याक्टिकल गर्ने बेलामा हामीलाई के हुन्छ, सजिलो हुन्छ। अब कम्प्युटर किन्यो भने बिजनेस एकाउन्टमा कम्प्युटर एकाउन्टै पनि राख्ने चलन छ। तर न्यू अकाउन्टिङ सिस्टममा चाहिँ मेसिनरी एन्ड इक्विपमेन्ट भनेरै राख्नुपर्ने हुन्छ। चाहे कम्प्युटर आओस्, कुनै एग्रिकल्चर टुल्सहरू आओस्, यस्ता मेसिनरीसँग सम्बन्धित जुनसुकै स्पेसिफिक आयो भने पनि अलिकति हामीले छुट्याएर मेसिनरी एन्ड इक्विपमेन्ट अकाउन्ट भनेरै विशेष रूपमा हामीले राख्नुपर्ने हुन्छ। यो अलिकति नयाँ श्रेष्ठ प्रणाली न्यू अकाउन्टिङ सिस्टमको थोरै स्वरूप परिवर्तन भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। अब यसको रुलतर्फ एकचोटि नजर लगाउँ। रुलतर्फ नजर लगाउँदाखेरि त्यही हो, बिजनेस एकाउन्टिङमा पनि हामीले पढेकै हो, डेबिट वाट कम्स इन, जुन भित्र आउँछ त्यो सम्पत्ति चाहिँ डेबिट हुन्छ, जुन बाहिर जान्छ त्यो सम्पत्ति चाहिँ के हुन्छ भने क्रेडिट हुन्छ। रियल अकाउन्टको एउटा रुल भयो। अब तेस्रो एकाउन्टतर्फ हामी जान चाहन्छौँ। तेस्रो एकाउन्टतर्फ जाँदाखेरि तेस्रो
अकाउन्ट चाहिँ नोमिनल अकाउन्ट छ, यसलाई नेपालीमा साङ्केतिक खाता पनि भन्छ। केसँग सम्बन्धित छ त एकचोटि हेरौँ यसलाई। यो चाहिँ इन्कम र एक्सपेन्डिचरसँग सम्बन्धित हुन्छ। अब आम्दानी र खर्चसँग सम्बन्धित सबै खाताहरू चाहिँ नोमिनल अकाउन्ट अन्तर्गत पर्छ। अलिकति बिजनेस एकाउन्टिङको आम्दानी खर्चहरू एकचोटि हेरौँ। जस्तै खर्च हुनसक्छ स्यालेरी, तलब, रेन्ट, भाडा, कमिसन पाएको हो भने यो आम्दानी हुन्छ। अनि ब्याड डेब्ट्स रिकभर्ड यो पनि आम्दानी नै हुन्छ। यसरी खर्च र आम्दानी यो स्वरूपमा चाहिँ बिजनेस एकाउन्टिङमा आउने गरेको छ। तर न्यू एकाउन्टिङ सिस्टममा चाहिँ अलिकति थोरै मोडिफाई भएर आउँछ। अब यहाँ स्यालेरी एकाउन्ट मात्र छ, तर यहाँ के हुन्छ भन्दाखेरि बिई बजेट एक्सपेन्डिचर, बजेट खर्च तलब, बिई स्यालेरी भनेर यसरी हरेक खर्चहरूमा अगाडिपट्टि बिई वा बजेट खर्च राख्नुपर्ने हुन्छ। त्यसपछि मात्र शीर्षक यसरी आउने गर्छ बिई स्यालेरी। अब यसरी नै के छ भने कम्युनिकेसन चार्ज, बिजनेस एकाउन्टिङमा कम्युनिकेसन चार्जलाई टेलिफोन चार्ज आदि इत्यादि भनेर पनि राख्ने गर्न सकिन्छ। तर न्यू एकाउन्टिङ सिस्टममा चाहिँ टेलिफोन चार्ज र इन्टरनेट चार्ज आदि इत्यादि सञ्चारसँग सम्बन्धित जुनसुकै खालको खर्च र इन्स्टलेसनहरू पनि के छ भने कम्युनिकेसन चार्ज भनेर यसरी लेख्नुपर्ने हुन्छ। एउटा स्पेसिफिक क्लासिफिकेसन छ र त्यो हरेक खर्चको अगाडि बिई राख्नुपर्ने हुन्छ। हाउस रेन्ट छ भने पनि त्यो बिई अगाडि आउँछ। यसरी यो खर्चहरूको अगाडि चाहिँ बिई राख्ने चलन छ। अब आम्दानी कसरी आउन सक्छ त? बिजनेस एकाउन्टिङमा आम्दानीहरू अब हामीले प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडतर्फ पनि हेर्न सक्छौँ। अनि त्यो सँगसँगै हामीले ट्रेडिङ एकाउन्टको क्रेडिटतर्फ पनि आम्दानीहरू हेर्न सक्छौँ। तर न्यू एकाउन्टिङ सिस्टममा आउने सामान्यतया एसई परीक्षाको लागि हामीले हेर्दाखेरि रिभल्भिङ फन्डहरू आइराखेको छ, बजेट रिलिजहरू आइराखेको छ। यी यस्ता आम्दानीहरू चाहिँ आउने गरेको छ न्यू एकाउन्टिङ सिस्टम अन्तर्गत। यो भयो नोमिनल एकाउन्ट। यसरी पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल अकाउन्ट तीनवटा एकाउन्टहरूको आधारमा के गर्न सकिन्छ भन्दाखेरि डेबिट के हुनसक्छ, क्रेडिट के हुनसक्छ भनेर चाहिँ आउन सक्छ। अब एकचोटि दोस्रो रुलको रूपमा पनि एकचोटि हेरौँ। यहाँ एकचोटि भाइ बहिनीहरू एकचोटि रुल 2 भनेको छु मैले यसलाई। अब विशेष रुल 2 नै भनिराख्नु चाहिँ आवश्यक छैन। तर 2 नम्बरको नियम चाहिँ केसँग सम्बन्धित छ भने एउटा इक्वेसनसँग सम्बन्धित छ। अकाउन्टिङ इक्वेसन, एउटा अकाउन्टमा एउटा इक्वेसन दिएको हुन्छ। तपाईँहरूले यो कुरा ख्याल गर्न सक्नुहुन्छ। एक्सपेन्डिचर र इन्कम चाहिँ ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टमा आउँछ, एक्सपेन्डिचर र इन्कम। अनि एसेट सम्पत्ति, लायबिलिटी दायित्व, क्यापिटल पुँजी यो तीनटा चाहिँ ब्यालेन्स सिटमा आउने गरेको छ। यसरी यो सम्पूर्णलाई एउटा इक्वेसनको रूपमा, एउटा समीकरणको रूपमा हेर्ने गरिएको छ। त्यसैले यही समीकरणलाई आधार बनाउँदाखेरि एउटा एकदमै बुझ्न सजिलो हुने गरी मैले एउटा टेबल बनाइदिएको छु। त्यो टेबल एकचोटि हेर्नुहोस्। ए भनेको के होला? एसेट र प्रपर्टी, जसलाई मैले सर्ट फर्ममा ए भन्ने गरेको छु। तपाईँहरूलाई पछि प्र्याक्टिकल गराउँदाखेरि पनि ए भन्ने बित्तिकै सम्पत्तिहरू चाहिँ के हुन्छ भने एसेटहरू चाहिँ ए अन्तर्गत दिया हुन्छु मैले, त्यहाँ बुझाउन मलाई सजिलो होस्। एक्सपेन्डिचर र लसलाई चाहिँ मैले के दिएको छु भने ई। अब यसरी लायबिलिटीलाई मैले एल डिनोट गरेको छु। त्यसपछि क्यापिटल। अब हुन त बिजनेस एकाउन्टिङमा पुँजी लगानी गरिन्छ, नाफा पनि कमाइन्छ, प्रफिट एन्ड लस एकाउन्ट समेत बनाइन्छ। तर न्यू अकाउन्टिङ सिस्टम, नयाँ श्रेष्ठ प्रणालीमा चाहिँ के हुन्छ भन्दाखेरि क्यापिटल पुँजी लगानी गर्न आवश्यक छैन। सरकारले राजस्वहरू मार्फत के हुन्छ भन्दाखेरि आम्दानी गरिरहेको हुन्छ। त्यही आम्दानी नै के गर्छ भन्दाखेरि विभिन्न सरकारी कार्यालयमा खर्च गर्ने भएको हुनाले त्यहाँ पुँजी लगानी गर्न आवश्यक हुँदैन। तैपनि एकचोटि बिजनेस एकाउन्टिङकै यो डबल इन्ट्री बुककिपिङ सिस्टम अन्तर्गतको इक्वेसनको आधारमा आएको हुनाले तपाईँलाई मैले एकचोटि बुझाएँ। त्यसपछि एकचोटि आईलाई चाहिँ के छ भन्दाखेरि इन्कम र प्रफिटहरूलाई मैले आई राखेको छु। कसैले यसलाई आर वा रेभेन्यूको रूपमा पनि रिप्रेजेन्ट गर्ने गरेको छ। यसरी यो एकचोटि हामीले सजिलैसित बुझ्न सक्छौँ। एकचोटि हेरौँ। ए र ई चाहिँ बढ्यो भने डेबिट हुन्छ, घट्यो भने क्रेडिट हुन्छ।
ठ्याक्कै यसको उल्टो हुन्छ। यसमा लायबिलिटी, क्यापिटल र इन्कममा ठ्याक्कै उल्टो। यहाँ बढ्यो भने डेबिट, यता घट्यो भने डेबिट हुन्छ। यता एसेट र एक्सपेन्डिचरमा घट्यो भने क्रेडिट हुन्छ, यता चाहिँ बढ्यो भने क्रेडिट। ठ्याक्कै यसको उल्टो। डेबिट र क्रेडिट त छँदैछ, बढ्यो भने डेबिट, यता चाहिँ घट्यो भने डेबिट। यता चाहिँ घट्यो भने क्रेडिट, यता चाहिँ बढ्यो भने क्रेडिट। यो चाहिँ पहिलो रुलको तुलनामा यो रुल चाहिँ अलिकति बढी बुझ्न सजिलो हुन्छ कि भन्ने आधारमा मैले राखेको छु। अब रुलहरू त यही दुईटा हो। त्यसैले अब नयाँ श्रेष्ठ प्रणालीमा बिजनेस एकाउन्टिङ भन्दा अलिकति फरक आउने भएको हुनाले न्यू एकाउन्टिङ सिस्टममा कुन स्वरूपमा यो आउँछ भन्ने कुरा म एकचोटि भाइ बहिनीलाई यहाँ एकचोटि देखाउन चाहन्छु। जस्तै अब एसेट र एक्सपेन्डिचर, नयाँ श्रेष्ठ प्रणालीमा न्यू एकाउन्टिङ सिस्टममा एसेट र एक्सपेन्डिचर भनेर छुट्टै राखिएको देखिएन। यो सबै बजेट खर्च शीर्षकहरू राख्दाखेरि सबै एसेटहरू, सम्पत्तिहरूलाई पनि एक्सपेन्डिचर र सम्पत्ति र खर्चहरू एकमुष्ट राखेको हुनाले कुन स्वरूपमा आउँछ एकचोटि म तपाईँहरूलाई सामान्यतया बुझाउन चाहन्छु। एकचोटि हेरौँ। बढी जसो यी कुराहरू प्रयोग हुने भएको हुनाले एसई परीक्षाको हिसाबले पनि यी क्लासिफिकेसनहरू बढी प्रयोग हुने भएको हुनाले बढी प्रयोग हुने केही त्यस्ता एसेट र एक्सपेन्डिचरहरू तपाईँहरूलाई नमुनाको रूपमा मैले दिएको छु। जस्तै अब फर्निचर एन्ड फिक्सचरको अगाडि बिई हुन्छ, किनभने यसलाई फर्निचर एसेट नै भए तापनि यसलाई खर्च मानेर यसको अगाडि चाहिँ बजेट खर्च वा बजेट एक्सपेन्डिचर फर्निचर एन्ड फिक्सचर। यसको बजेट हेड नम्बर चाहिँ 29311। अब यो जस्तै गरेर मेसिनरी पनि धेरै प्रयोग हुन्छ, त्यसैले मैले अलिकति यसको बजेट एक्सपेन्डिचर पनि तपाईँहरू समक्ष भन्न चाहेँ 29511। अब भेहिकल पनि अलिकति बढी नै प्रयोग हुन्छ 29411। स्यालेरी त अत्यधिक रूपमा प्रयोग हुन्छ, तलब बिई स्यालेरी 2111। यो सजिलो पनि छ, यो प्रत्येक इक्जामिनेसनको लास्टतिर चाहिँ आइराखेको हुन्छ। तर कुनै एक्जाममा चाहिँ स्यालेरी पहिलो नम्बरमा पनि आएको छ, कहिलेकाहीँ अलिकति थोरै डिफिकल्टी लेभल बढाउने हिसाबले क्वेसन बनाउँदाखेरि त्यो पनि आएको छ। तर प्रायः जस्तो चाहिँ यो लास्टतिर आएको हुन्छ, किनभने मिति क्रममा जाँदाखेरि तलब चाहिँ महिनाको अन्तमा दिने भएको हुनाले यो पछाडि नै हुन्छ। तर कहिलेकाहीँ अलिकति डिफिकल्टी लेभल बढाउनको लागि सुरुमा दिएर विद्यार्थीलाई चुक्याउनु खोजेको पनि छ। अब एकचोटि महँगी भत्ता, सरकारी कर्मचारीहरूलाई महँगी भत्ता दिइन्छ, त्यही कारणले यो महँगी भत्ता पनि आएको हुन्छ। यो स्यालेरी सँगसँगै महँगी भत्ता पनि आयो भने यो दुईटै डेबिट हुन्छ। अब क्लासमा सिकाउँदाखेरि स्यालेरी मात्र बढी सिकाइरहेको हुन्छ, स्यालेरी आयो भने त डेबिट हुन्छ भन्ने कुरा थाहा हुन्छ। तर अलाउन्सहरू आयो भने, लोकल अलाउन्स भयो, डेयरनेस अलाउन्स भयो, यी अलाउन्सहरू आयो भने चाहिँ डेबिट राख्नुपर्छ भने त्यो कन्सेप्टमा नभएको कारणले गर्दाखेरि केही समस्याहरू चाहिँ हुने गरेको छ। अब त्यो सँगसँगै बढी प्रयोग हुने एकचोटि म तपाईँलाई अर्को एउटामा दिएको छु। हेरौँ, वाटर एन्ड इलेक्ट्रिसिटी 22111। अलिकति पछि यो बजेट हेड पनि सम्झिनुपर्ने हुन्छ। अब कम्युनिकेसन चार्ज 22112। त्यो जस्तै अब रेन्ट छैन, अब नयाँ क्लासिफिकेसनमा अरू रेन्टहरू नराखिकन कुनै पनि रेन्ट आयो भने त्यो हाउस रेन्टको रूपमा राख्ने भनेर चाहिँ दिएको पाइन्छ। त्यसैले 22122 यो हाउस रेन्ट पनि अलिकति बढी नै प्रयोग हुने गरेको पाइन्छ। अनि अफिस रिलेटेड एक्सपेन्सेस, अब पुरानोमा त अफिस एक्सपेन्सेस मात्रै थियो, अलिकति नयाँमा अफिस रिलेटेड एक्सपेन्सेस भनेर आछ 22311। अब ट्राभलिङ एक्सपेन्सेस पहिला दिएको रूपमा दिएको थियो, अलिकति फरक स्वरूपमा ट्राभलिङ एक्सपेन्सेस पनि प्रयोग भइराखेको छ 22612। अलिकति यो बजेट हेडहरू तपाईँलाई कण्ठ गर्न गाह्रो हुनसक्छ, सबै कण्ठ गर्नुपर्छ भन्ने पनि छैन। तर महत्त्वपूर्ण रूपमा एसई इक्जामको हिसाबले र बढी प्रश्नहरूमा प्रयोग भएको हिसाबले चाहिँ के छ भने यी यस्ता एसेट र एक्सपेन्डिचरहरू तपाईँहरू समक्ष दिए। मिसेलेनियस पनि अलिकति बढी प्रयोग हुन्छ, मिसेलेनियस बिई मिसेलेनियस एक्सपेन्सेस 22711। अब यसरी एसेट र एक्सपेन्डिचर अन्तर्गत बढी प्रयोग हुने अकाउन्टहरू क्लासिफिकेसनहरू तपाईँहरूलाई मैले भने। अब एकचोटि अर्कोतर्फ लागौँ। अब लायबिलिटिज अन्तर्गत के आउन सक्छ त नयाँ श्रेष्ठ प्रणाली न्यू एकाउन्टिङ सिस्टममा भनेपछि
सेक्युरिटी डिपोजिटको ट्रान्ज्याक्सनहरू अहिलेसम्म एसई एक्जाममा आएको चाहिँ छैन। अब एउटा अफिसले अर्को अफिसबाट लोन पनि लिनुपर्ने हुनसक्छ। यसरी ऋण लिने बखतमा पनि के हुनसक्छ भन्दाखेरि दायित्व सृजना हुनसक्छ, लायबिलिटी क्रिएट हुनसक्छ। अब यसरी लायबिलिटिजहरू आयो भने यस्तो हो, तर एसई एक्जामिनेसनमा चाहिँ अहिलेसम्म यो लायबिलिटीसँग सम्बन्धित ट्रान्ज्याक्सन चाहिँ दिइसकेको चाहिँ छैन। अब क्यापिटलको सन्दर्भमा अघि नै तपाईँलाई भने सरकारी श्रेष्ठता प्रणालीमा प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्दैन, नाफाको क्याल्कुलेसन गर्नु पर्दैन र त्यहाँ पुँजी लगानी पनि गरेको हुँदैन। त्यसैले क्यापिटलसँग सम्बन्धित ट्रान्ज्याक्सनहरू चाहिँ आउँदैन नयाँ श्रेष्ठता प्रणालीमा। अब अलिकति आम्दानीसँग सम्बन्धित र प्रफिटसँग सम्बन्धित केही त्यस्ता अकाउन्ट्सहरू एकचोटि हेरौँ। रिभल्भिङ फन्ड, चालु कोष। अब यो चालु कोष के छ भने आम्दानीको रूपमा नयाँ श्रेष्ठता प्रणालीमा आएको देखिन्छ। त्यस्तै बजेट रिलिज भयो। त्यो जस्तै अहिले सुरुमा हामीले तलब वितरण गर्दाखेरि यो प्रोभिडेन्ट फन्ड, सञ्चय कोष, पहिला अकाउन्टेन्टले कसरी हिसाब राख्नुपर्ने हुन्छ भने प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्स, यो सिटिजन इन्भेस्टमेन्ट फन्ड, यिनीहरूलाई सुरुमा चाहिँ आम्दानीको रूपमा ट्रेड गर्नुपर्ने हुन्छ भने पछि चाहिँ यसलाई खर्चको रूपमा ट्रेड गरेर डेबिट पनि गर्नुपर्ने हुन सक्छ। अब यसरी नयाँ श्रेष्ठता प्रणालीमा प्रयोग हुने बढीजसो अकाउन्टहरू तपाईँलाई अलिकति थोरै परिवर्तन सहित मैले तपाईँलाई भन्नुको अर्थ के हो भन्दाखेरि घोषणा भौचर बिजनेस एकाउन्टिङको जर्नलभन्दा थोरै स्वरूपमा परिवर्तन हुन्छ, तर सैद्धान्तिक रूपमा कुनै त्यस्तो परिवर्तन चाहिँ छैन। मैले भाइ बहिनीलाई यति भन्न चाहेँ। अब एकचोटि हामी कसरी जर्नल भौचर तयार गर्ने भन्ने बारेमा म तपाईँहरू समक्ष यो प्र्याक्टिकल पनि जान खोजिरहेको छु। त्यसैले अब प्र्याक्टिकल पनि एकचोटि जानुभन्दा अगाडि अलिकति थोरै मैले रिभाइज गर्न चाहेँ भाइ बहिनीलाई। मैले एकचोटि यो सेकेन्ड रुल एकचोटि फेरि रिभाइज गर्न चाहेँ। मैले छोटैमा मात्र भने ए बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट। लायबिलिटी, क्यापिटल र इन्कम घट्यो भने डेबिट, बढ्यो भने क्रेडिट। यो एकचोटि रिभाइज गरेर यसैको आधारमा हामीले चाहिँ जर्नल भौचर तयार गर्न पायो भने के हुन्छ भन्दाखेरि हामीलाई अलिकति सजिलो हुन्छ कि जस्तो लाग्यो। त्यसैले अब जर्नल भौचर कसरी तयार गर्ने भन्ने बारेमा चाहिँ म तपाईँहरू समक्ष अगाडि गइराखेको छु। अब एकचोटि जर्नल भौचरमा मैले यस्ता प्रश्नहरू छानेको छु ताकि एसई परीक्षामा जुन पहिला आउने गर्छ प्रायः जसो त्यसैलाई पहिला मैले दिएर एसई परीक्षा दिने भाइ बहिनीहरूलाई नै फोकस गरेर यो प्रेजेन्टेसन बनाएको हुनाले मैले इक्जाममा कसरी आउने गरेको छ, इक्जाममा कस्ता प्रश्नहरू आउँछ, कस्ता प्रश्नहरू आउँदैनन्, त्यो आउने खालको प्रश्नहरू मात्रै मैले बढी जोड दिएर तपाईँहरू समक्ष केही प्रकाश पार्न चाहन्छु। अब एकचोटि यो जर्नल भौचर एकचोटि क्वेसन हेरौँ। क्वेसन हेर्दाखेरि यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस भक्तपुर, जिल्ला प्रशासन कार्यालय भक्तपुरको ट्रान्ज्याक्सनहरूलाई मैले यहाँ दिएको छु। एकचोटि हेरौँ। अब प्रायः जसो श्रावणकै दिइराखेको हुन्छ। यदि श्रावण महिनाको दियो भने त्यहाँ के हुन्छ भन्दाखेरि रिभल्भिङ फन्ड आउँछ। अब रिभल्भिङ फन्डमा पनि तपाईँहरूलाई मैले 3 थोक रिभल्भिङ फन्ड आउन सक्छ भन्ने मैले भन्नुपर्ने हुन्छ। रिभल्भिङ फन्ड अन्तर्गत रिभल्भिङ फन्ड मात्र पनि आउँछ चालु कोष। अब श्रावण महिनामा के हुन्छ भने सम्पूर्ण अपरेटिङ लेभल अफिसहरूलाई सेन्ट्रल लेभल अफिसले के हुन्छ भन्दाखेरि अझ अर्थ मन्त्रालयले सबैलाई बजेट दिन्छ। श्रावणमा आएको त्यो पैसा बजेटलाई चाहिँ के भन्ने गरिएको छ भने रिभल्भिङ फन्ड। अब नेपालमा कति आउँछ त भन्दाखेरि 1/6 अफ टोटल एक्सपेन्डिचर अफ प्रिभियस इयर भनेपछि गत वर्ष जति खर्च भएको थियो त्यसको 1/6 चाहिँ श्रावण महिनामा पैसा आउँछ हाम्रो अफिसलाई, गभर्मेन्ट अफिसलाई। त्यसैले त्यो आएको पैसालाई के भन्ने गरेको छ भन्दाखेरि चालु कोष। श्रावणबाट यो सुरु हुन्छ, त्यसैले यो श्रावणकै ट्रान्ज्याक्सनको रूपमा हामीले दिएका छौँ। अब
हाम्रो अफिसले गत वर्ष 60 लाख खर्च गरेको छ भने 1/6 गर्दाखेरि 10 लाख आउनुपर्ने हुन्छ। त्यसैले अब 10 लाख चाहिँ श्रावण महिनामा हामीलाई ल खर्च गर्नुहोस् भनेर चाहिँ श्रावण महिनामा दिने भयो। यसरी श्रावण महिनामा दिने जुन खर्च गरोस् भनेर दिने हाम्रो चाहिँ यो आम्दानी हुन्छ। त्यसैले अब यो 10 लाख छ भने 10 लाख रुपियाँ हाम्रो अफिसले पाइहाल्छ भने छैन। होला 8 लाख मात्र दिएर पछि 2 लाख दिन्छु पनि भन्न सक्छ। सुरुमा 8 लाख दियो भने त्यो इनिसियल रिभल्भिङ फन्ड हुन्छ, पछि 2 लाख दियो भने त्यो एडिसनल रिभल्भिङ फन्ड हुन्छ। यसरी श्रावण महिनामा चाहिँ के हुन्छ भने रिभल्भिङ फन्ड दिएको हुन्छ। अब त्यसपछि यदि रिभल्भिङ फन्ड एसई परीक्षामा पहिलो प्रश्नको रूपमा रिभल्भिङ फन्ड दिएन भने त्यसको ठाउँमा बजेट रिलिज पनि दिन सक्छ। अब यो बजेट रिलिज चाहिँ श्रावण महिनामै मात्र हुनुपर्छ भने छैन, अर्को महिनाको पनि हुनसक्छ। यदि श्रावण महिना दियो भने त्यहाँ रिभल्भिङ फन्ड हुन्छ, होइन भाद्र आश्विन कार्तिक मङ्सिरदेखि असारसम्म दियो भने त्यो बजेट रिलिज हुन्छ। बजेट रिलिज दियो भने चाहिँ के हुन्छ भने यहाँ श्रावण महिनामै हुनुपर्छ भने छैन, अर्को महिना पनि हुनसक्छ। अब मैले समग्र रूपमा बुझाउने गरेर मैले प्रश्नहरू बनाएको हुनाले तपाईँहरूलाई मैले समग्र रूपमै बुझाउनु पर्ने हुन्छ। अब यसलाई एक्चुअली हामी सल्भ गर्दै अगाडि बढौँ। सम्भवबाट यो एउटा पिरियडभित्रै सच्याउने म प्रयास गर्छु। अब यसलाई म सल्भ गर्दै अगाडि जान्छु, त्यसैले भाइ बहिनीहरूलाई एकदम म बिस्तारै बुझाउन खोज्छु। यति चिज सबै गरेर यसमा चाहिँ अब स्यालेरी डिस्ट्रिब्युसन 2 थोक गरेर सबै गरेर 9वटा प्रश्नहरू छन्। त्यसैले 9वटा प्रश्नलाई राम्रोसँग बुझाउन सक्यो भने तपाईहरुले एसई परीक्षामा राम्रैसँग गर्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ। अब यसरी घोषणा भौचर अन्तर्गत एसई परीक्षामा 10 मार्क्स एकदमै सजिलैसित लिन सक्ने अवस्थामा हामी हुन्छौं। एउटा कुरा तपाईहरुलाई म भन्न चाहन्छु, यो जर्नल भौचर टपिक तपाईहरुले राम्रोसँग बुझ्नुभयो भने यो पछाडी आउने न्यू अकाउन्टिङ सिस्टम अन्तर्गतका बैंक क्यासबुक मन्थली स्टेटमेन्टहरु तपाईले के गर्न सक्नुहुन्छ, एकदमै इजिली गर्न सक्नुहुन्छ। त्यसैले जर्नल भौचर तपाईहरुले प्रष्टसँग बुझ्ने प्रयास गर्नु होला आज, ताकि के होस् भन्दाखेरि त्यसले बैंक क्यासबुक र मन्थली स्टेटमेन्टको लागि पनि के होस्, धेरै हेल्प गरोस्। अब म एकचोटी जर्नल भौचर अन्तर्गत पहिलो उसलाई म तपाईहरुलाई देखाउन गइराखेको छु। अब हामीले रुल पनि एकचोटी अघि रिभाइज गरिसकेका छौं। अब एकचोटी रिभल्भिङ फन्ड हाम्रो अफिसले पाएको हो, यो अर्थ मन्त्रालयले हामीलाई दिन्छ। अर्थ मन्त्रालयले दिइसकेपछि हामीले यो पाएको भएको हुनाले यो इन्कम हुन्छ। त्यसैले अब हाम्रो बैंक अकाउन्ट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बैंक अकाउन्ट चाहिँ बढ्छ। अब बिजनेस एकाउन्टिङ तिर भए बैंक अकाउन्ट डेबिट गरे पुग्यो, तर चाहिँ यसमा न्यू अकाउन्टिङ सिस्टममा चाहिँ हाम्रो बैंक खाता अब के हुन्छ भने डेबिट हुन्छ। त्यसैले अब हाम्रो बैंक खाता विभिन्न नेपाल बैंक लिमिटेड होस्, राष्ट्रिय वाणिज्य बैंक होस् वा कृषि विकास बैंक, जता राखे पनि नेपाल राष्ट्र बैंक थ्रोबाट पाएको अर्थमा चाहिँ नेपाल राष्ट्र बैंकलाई डेबिट गरिएको छ। किन डेबिट हुन्छ त भन्दाखेरि हाम्रो बैंक ब्यालेन्स बढ्यो वा एसेट बढ्यो। एसेट बढेको कारणले के भयो भने यो चाहिँ डेबिट भएको। अलिकति मैले यहाँ छेउमा लेख्न चाहे, एसेट इन्क्रिज भयो। यो रुल 2 अनुसार एसेट इन्क्रिज भयो भने के हुन्छ भने डेबिट हुन्छ। अब त्यसपछि क्रेडिट के आएको त भन्दाखेरि रिभल्भिङ फन्ड आएको हो। त्यसैले रिभल्भिङ फन्ड अब यसरी के हुन्छ भने रिभल्भिङ फन्ड यो आम्दानी हो, त्यसैले यो इन्कम बढ्यो भनेर बुझ्दाखेरि हुन्छ। आम्दानी बढेको कारणले हाम्रो के भयो भने रिभल्भिङ फन्ड क्रेडिट भयो। अब यसको मुनि एउटा सानो ब्रिफ नरेसन लेख्नुपर्ने हुन्छ। अब एकचोटि यसलाई नेपालीमा पनि बुझौँ। यदि नेपाली मिडियममा तपाईहरुले लेख्न चाहनुहुन्छ भने पनि यो चाहिँ डेबिट नेपाल राष्ट्र बैंक
भयो। त्यसपछि क्रेडिट चालु कोष भनेर गर्दा हुन्छ। अब अलिकति एउटा बिइङ भन्ने एउटा शब्द युज गर्ने चलन छ। बिइङ रिभल्भिङ फन्ड रिसिभ। अलिकति यो न्यारेसन पूर्ण रूपमा लेख्न सक्यो भने त अझै राम्रो हुन्छ, तर कतिपय भाइ बहिनीलाई चाहिँ अलिक सम्झिन गाह्रो हुन्छ भने छोटोमा मात्र लेख्दाखेरि पनि चल्न सक्छ। अब अमाउन्ट राख्नुतिर एकचोटि हेरौँ। नेपाल राष्ट्र ब्याङ्कले हामीलाई 10 लाख रुपियाँ पठाइदिएको, अलिकति सानो ठाउँ छ भाइ बहिनीहरूले, 10 लाख। अब हामीले कति पाएको रिभल्भिङ फन्डको रूपमा भन्दाखेरि 10 लाख। अब यसरी के हुन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क 10 लाख रुपिस डेबिट भयो, रिभल्भिङ फन्ड क्रेडिट 10 लाख गरेर हामीले आम्दानी गऱ्यौँ। अब एकचोटि अफिसको नाम लेख्न छुटिहाल्यो। अफिसको नाम चाहिँ अघि प्रश्नमा दिएको छौँ हामीले। अफिसको नाम चाहिँ एकचोटि यतातिर हेर्नु होला, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस। अब 3 खालको अफिस दिया हुन्छ। अब अफिस चाहिँ अपरेटिङ लेभल अफिस भयो, त्यसपछि डिपार्टमेन्ट र मिनिस्ट्री चाहिँ सेन्ट्रल लेभल अफिस आयो भने त्यो अनुसारको राख्ने हो। यो प्रश्नमा चाहिँ अफिस नै छ, त्यसैले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस, जिल्ला प्रशासन कार्यालय। अब डिपार्टमेन्ट लेखिराख्न आवश्यक छैन, मिनिस्ट्री पनि लेखिराख्न आवश्यक छैन, एउटा ठेगाना लेख्न पाएको भए चाहिँ हुन्छ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस कमा भक्तपुर। यसरी अफिसको नाम राखिसकेपछि यो एजिएफ नम्बर 10 भयो, घोषणा भौचर नम्बर 10। अब यो पहिलो ट्रान्ज्याक्सन भएको हुनाले 01। अब मिति चाहिँ कहिलेको भन्दाखेरि अघिको ट्रान्ज्याक्सनमा छ श्रावण 1। यसरी श्रावण 1 गतेको ट्रान्ज्याक्सन भएको हुनाले हामीले राख्यौँ। अब कोड नम्बरहरू प्राय दिएको हुँदैन। एसई परीक्षामा चाहिँ ABCDE दियो भने चाहिँ हामीलाई छुट्याउन सजिलोको लागि भए पनि ABCDE राख्यो भने चाहिँ हुन्छ। अब प्रायः जस्तो चाहिँ यो 1 नम्बरको प्रश्न भएको हुनाले ए राख्यो भने चाहिँ अलिकति सजिलो हुने हो। यो कोड नम्बर चाहिँ होइन यो। अब तलतिरको एकचोटि हेरौँ। एउटा पार्ट भयो, 2टा पार्ट भयो, तेस्रो पार्टमा कसरी पोस्टिङ गर्ने। अब टोटलहरू पनि एकचोटि लेखिदियो हुन्छ। 10 लाख, कुनै कुनै बेला डेबिट 2टा छ भने त्यसको टोटल पनि निकाल्नुपर्ने हुन्छ, वा क्रेडिट 2टा छ भने टोटल पनि एकचोटि लेखिदिँदाखेरि हुन्छ। अब कसरी तेस्रो पार्टमा लेख्ने त? यो अघि नै हामीले भन्यो यो आम्दानी हो। आम्दानी भएको कारणले गर्दाखेरि यो हामीले तेस्रो पार्टमा कसरी लेख्ने भनेर सानो कुरा तपाईँलाई म बुझाउन चाहन्छु। यो केही गरेर खर्च भयो भने चाहिँ यताको पार्टमा लेख्ने, यो चाहिँ आम्दानी हो, त्यसैले यताको पार्टमा लेख्ने। एकचोटि हेरौँ कति रुपियाँ पाएको भन्दाखेरि 10 लाख रुपियाँ पाएको, TEN 10 लाख रुपिज ओन्ली। अब यसरी यहाँ वर्डमा लेख्ने हो, कति रुपियाँ पाएको हो भन्ने कुरा वर्डमा लेख्ने हो। यदि खर्च हो भने कुनै कुनै बेला स्यालेरी पनि पहिलो प्रश्नमा राखिदिएको छ, त्यस्तो हो भने चाहिँ के गर्नुपर्ने हुन्छ भने चेक अमाउन्टमा लेख्नुपर्ने हुन्छ। तर यो आम्दानी भएको हुनाले यो अमाउन्ट रिसिभतिर लेख्ने। अब यतातिर यो खाली नै हुन्छ, खर्च भएको हुनाले खर्च होइन, यो आम्दानी भयो। अब यो सबमिटेड बाई, यो जर्नल भाउचर कसले बनाउने हो भन्दाखेरि त लेखापालले बनाउने हो। त्यसैले जहिले पनि यो पोजिसनमा के लेख्ने भन्दाखेरि अकाउन्टेन्ट, लेखापालले नै बनाउँछ। त्यसैले त्यो सबमिट गर्ने काम पनि लेखापालको हुन्छ। अब लेखापालको नाम त के हो? अब हामीलाई एसई परीक्षामा लेखापालको नाम के हो भनेर थाहा नभएको खण्डमा काल्पनिक रूपमा लेखिदिए पनि हुन्छ। अलि सजिलोको लागि चाहिँ मैले यहाँ ABC लेखिदिएँ। अकाउन्टेन्टको नाम चाहिँ ABC। कहिलेको हो भन्दाखेरि श्रावण 1 गतेको हो। यसरी अकाउन्टेन्ट मिस्टर ABCले श्रावण 1 गते यो सबमिट गर्यो। अब कुनै आम्दानी भइसकेको छ, आम्दानी भइसकेपछि यसलाई एप्रुभ गराउनको लागि अब लानुपर्ने हुन्छ। कसले एप्रुभ गर्छ त? ल आम्दानी भएको हो भन्ने कुरा कसले एप्रुभ गर्छ भन्दाखेरि अफिस चिफले गर्नुहुन्छ, कार्यालय प्रमुख। अब कार्यालय प्रमुख, कार्यालय हेरेर त्यो पदको नाम चाहिँ फरक हुनसक्छ, तर हाम्रो यो अभ्यासको हिसाबले कार्यालय प्रमुख मात्र राख्ने चलन छ। अफिस हेड राख्यो भने फरक पर्दैन। अब उहाँको नाम के होला त?
अब सजिलो कुरा मात्रै बुझ्नुपर्ने भयो। उहाँको नाम के हो भने काल्पनिक रूपमा राखिने भयो, तर अहिलेलाई चाहिँ हामी XYZ राखौँ। अब एप्रुभ कहिले गर्नुहुन्छ त? श्रावण 1 गते हाम्रो अकाउन्टेन्ट सरले एप्रुभ गर्नको लागि कार्यालय प्रमुखलाई पेश गरेपछि त्यही दिन एप्रुभ हुनसक्छ भन्ने एजम्सन गरौँ। त्यही दिन एप्रुभ नहुन पनि सक्छ। तर हामीले इक्जाम पर्पजको हिसाबले के गरौँ भन्दाखेरि सजिलोमा चाहिँ के छ, जुन दिन एप्रुभ भयो, जुन दिन अकाउन्टेन्टले सब्मिट गर्यो, पेश गर्नुभयो, उहाँले त्यही दिन चाहिँ अफिस चिफले के गर्नुभयो, एप्रुभ गर्नुभयो भनेर यसरी एजम्सन गरेर गर्दाखेरि के हुन्छ भने सजिलो हुन्छ। अब प्रश्न 1 मा यसरी हुने भयो। अब यसरी रिभल्भिङ फन्ड आयो भने यस्तो हुनसक्छ। अब कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि 10 लाख रुपियाँ पठाउनु पर्नेमा आएन भने त्यो बेला के गर्नुपर्ने हुनसक्छ भनेर चाहिँ हामीले यो ब्याङ्क अर्डरतिर चाहिँ पछि जानुपर्ने हुन्छ। अहिलेलाई चाहिँ केही गरेर इनिसियल रिभल्भिङ फन्ड आयो वा एडिसनल रिभल्भिङ फन्ड आयो भने के छ, यहाँ इनिसियल रिभल्भिङ फन्ड पनि गर्नुपर्ने हुनसक्छ वा एडिसनल रिभल्भिङ फन्ड आएको हो भने एडिसनल रिभल्भिङ फन्ड पनि गर्नुपर्ने हुनसक्छ। यसरी हामीले के बुझ्नुपर्ने भयो भन्दाखेरि रिभल्भिङ फन्ड, इनिसियल रिभल्भिङ फन्ड र एडिसनल रिभल्भिङ फन्ड गरेर 3 थरी चाहिँ रिभल्भिङ फन्डमा इक्जाममा आउने गरेको छ। अब म भाइबीलाई एउटा नमुना भयो। पहिलाको 2065 पछि चाहिँ के भएको छ भन्दाखेरि 5 वटा प्रश्नहरू आउने गरेको छ। 5 वटा प्रश्नहरू आउने मध्येमा पहिलो एउटालाई चाहिँ यसरी विस्तृत नमुना सहित बनाऊ भनेको छ। त्यो कारणले गर्दाखेरि विस्तृत नमुना नै के गर्नुपर्ने हुन्छ भन्दाखेरि तयार गरेर देखाउनु पर्ने हुन्छ। अब 2065 भन्दा अगाडि चाहिँ 3 वटा प्रश्नहरू मात्र आउँथ्यो। 3 वटा प्रश्नहरू आउने बेलामा चाहिँ के गर्नुपर्छ भने 3 वटा त्यो फाइनेन्शियल ट्रान्ज्याक्सन प्रश्नहरूलाई चाहिँ यसरी डिटेलमा बनाउनु पर्ने हुन्थ्यो। तर आजकल त्यस्तो आवश्यक छैन। एउटा मात्रै डिटेल, तपाईहरुलाई यो एजीएफ नम्बर 10 को फर्मेट थाहा छ कि छैन भनेर चेक गर्न मात्र खोज्ने भएको हुनाले एउटालाई चाहिँ यसरी विस्तृत रूपमा लेख्यो भने अरु बाँकी 4 वटालाई 5 वटा मध्ये एउटालाई डिटेलमा लेख्ने, बाँकी 4 वटा चाहिँ के छ भने यसरी एजीएफ नम्बर 10 कै फर्मेटमा लेख्नुपर्छ भने आवश्यक नहुन सक्छ। भाइबीनेलाई मैले अहिले जर्नल भोचर कसरी तयार गर्ने भन्ने सन्दर्भमा अहिले रिभल्भिङ फन्डको कुरा गरिसकेको छु। अब बजेट रिलिजको ट्रान्ज्याक्सन आयो भने, कारोबार आयो भने कसरी पोस्टिङ गर्ने होला, कसरी प्रविष्टि गर्ने होला, म यसतर्फ तपाईहरुलाई केही कुराहरू यता सिकाउन खोजिराखेको छु। अब बजेट रिलिज श्रावण महिनामा रिभल्भिङ फन्डको रूपमा हाम्रो अफिसमा पैसा आउने भयो। अब त्यसपछि भाद्र आश्विनदेखि आर्थिक वर्षको अन्त असारसम्म अरु 11 महिनामा चाहिँ के हुन्छ भने हामीले बजेट निकासा, बजेट रिलिज प्राप्त गरेका हुन्छौँ। अब बजेट रिलिज प्राप्त गर्ने 3 वटा तरिका चाहिँ हुन्छ। अब 1 नम्बरको एक तरिका एकचोटि हेरौँ त। अब 2 लाख रुपियाँको बैंक अर्डर पायौँ, 2 लाख रुपियाँ नै बजेट रिलिज हामीलाई चाहिने रहेछ। मतलब अघिल्लो महिनामा हामीले 2 लाख रुपियाँ खर्च गर्यौँ भने यो महिनामा चाहिँ हामीले 2 लाख रुपियाँ पाउने हो। अब यो श्रावण चाहिँ हुँदैन, भाद्र महिनादेखि बजेट रिलिज हुन्छ। समग्र रूपमा मैले चाहिँ एसईमा आउन सक्ने ट्रान्ज्याक्सनलाई ध्यान दिएर यो क्वेसनहरू बनाएको हुनाले मैले सो अनुरूप बुझ्नको लागि म भाइबीनेलाई अनुरोध पनि गर्छु। अब एकचोटि यसमा बैंक अर्डर हामीले 2 लाख रुपियाँ के पाएको छौँ। हामीले बजेट रिलिज गत महिनाको खर्च 2 लाख भएको थियो, उहाँहरूले 2 लाख रुपियाँ पठाइदिनु भयो। हामीले जति गत लास्ट मन्थमा खर्च गरेका थियौँ त्यति नै पैसा पायौँ भने अब कसरी पोस्टिङ गर्ने त भनेर एकचोटि हेरौँ। 2 लाख रुपियाँ हामीले गत महिना खर्च गरेको, 2 लाख रुपियाँ हामीलाई चाहिन्थ्यो, 2 लाख रुपियाँ नै उहाँहरूले हामीलाई रिलिज गरिदिनु भयो भने अब कसरी पोस्टिङ गर्ने। अब अघि मैले फुल फर्मेट तपाईहरुलाई बुझाइसकेँ। अब यो बाँकी 4 वटा एसईमा आउने 5 वटा मध्ये 4 वटा चाहिँ एउटै फर्मेटमा गरिदिए पनि फरक पर्दैन। अब यसमा यो मार्किङ सिस्टममा यो कुरा पनि उल्लेख गरिएको छ, कसरी प्रश्नको उत्तर गर्ने भन्ने कुरामा यो लेखिएको पनि छ।
चारैवटा एउटै फर्मेटमा गरिदिए पनि हुन्छ। अलिकति यो फर्मेटलाई मोडिफाई गरे पनि हुन्छ। अघि चाहिँ जर्नल भाउचर एजिएफ नम्बर 10 को फर्मेटमा चाहिँ कोड नम्बर थियो। अब यसलाई क्रोनोलोजिकल अर्डर मिति क्रममा लेख्नुपर्ने भएको हुनाले यसलाई मिति वा डेट मात्रै लेखेर अगाडि बढ्दा पनि हुन्छ। अब एकचोटि श्रावण 2 को केस छ, त्यसैले यसलाई हामीले श्रावण 2 गते मात्र राखौँ। अब हामीले पाएको हाम्रो ब्याङ्कमा पैसा बढ्ने भयो, नेपाल राष्ट्र ब्याङ्क। अब हाम्रो ब्याङ्क खातामा बढ्ने भयो किन त भन्दाखेरि एसेट बढेकोले हामीले डेबिट गरेको। अहिले हामीले रुल नम्बर 2 मा अकाउन्टिङ इक्वेसनको आधारमा हामीले गरेका थियौँ। एकचोटि यो रुल तपाईँहरूलाई फेरि एकचोटि मैले भन्न चाहेँ। एसेट र एक्सपेन्डिचर बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट। यो सिद्धान्त अघि हामीले रुल नम्बर 2 मा तपाईँहरूसँग चाहिँ प्रस्तुत गरेका थियौँ। एसेट बढ्यो त्यसैले डेबिट। त्यसो भए अब क्रेडिट के हुन्छ त भन्दाखेरि बजेट रिलिज। बजेट रिलिज यो भनेको हाम्रो अफिसले पैसा पाएको हो। त्यसैले यो के हो भन्दाखेरि अब एकचोटि यो दोस्रो रुल अन्तर्गत यो एकचोटि हेरौँ। लायबिलिटी, क्यापिटल र इन्कम यो चाहिँ घट्यो भने डेबिट, बढ्यो भने क्रेडिट। अब यो बजेट रिलिज भनेको के हो त भन्दाखेरि हाम्रो अफिसको आम्दानी हो, इन्कम। इन्कम बढ्यो भने क्रेडिट हुने, इन्कम बढ्यो भने क्रेडिट हुने भएको हुनाले बजेट रिलिज हाम्रो अफिसले प्राप्त गरेको, त्यसैले क्रेडिट भयो। अब एकचोटि यसलाई हामीले सल्ल एकचोटि यो हेरौँ। being budget release and bank order received। हामीले चाहिँ बजेट रिलिज र ब्याङ्क अर्डर प्राप्त गऱ्यौँ 2 लाख रुपियाँको। अब अमाउन्ट पनि लेख्न छुटिराखेको छ यहाँ। ब्याङ्क अर्डर 2 लाख रुपियाँको पाएको, बजेट रिलिज 2 लाख रुपियाँ। जति गत महिनामा खर्च भएको थियो त्यति नै पाएको हुनाले यो 2 लाख एकदम सजिलो भयो यसमा। अब एकचोटि केही गरेर गत महिनामा जति खर्च भएको थियो त्योभन्दा बढी वा घटी पठाइदियो भने के गर्ने त। अब एकचोटि यसमा ट्रान्ज्याक्सन एकचोटि यस्तो आयो भने के गर्ने भनेर फेरि एकचोटि हेरौँ। यता हेरौँ, यो त 2 लाख भयो। अब यदि हामीले चाहिँ 2,50,000 मागेको, लास्ट इयर 2,50,000 खर्च भएको, तर 2 लाख मात्रै पठाइदियो भने के गर्ने त भन्ने एउटा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यही फर्मेट मात्र सम्झिराखौँ। प्रायः इक्जामको हिसाबले त यति नै आउँछ, तर बढी वा घटी आयो भने पनि त्यति टेन्सन चाहिँ मान्नु पर्दैन। ट्रान्ज्याक्सन यसैलाई ध्यान दिइराख्दाखेरि पनि हुन्छ। अब यसमा के भयो भन्दाखेरि बजेट रिलिज चाहिँ 2,50,000 रुपियाँ हामीले पाउनु पर्ने थियो। 2,50,000 रुपियाँ पाउनु पर्नेमा 2,50,000 रुपियाँ पाउनु पर्नेमा 2 लाख मात्रै प्राप्त गऱ्यौँ रे भनेपछि चाहिँ अब एकचोटि सोचौँ। उहाँहरूले ब्याङ्कमा 2 लाख मात्रै राखिदियो। 2,50,000 रुपियाँ लास्ट मन्थमा खर्च भएको, 2,50,000 आउनुपर्ने थियो, तर 2 लाख रुपियाँ मात्र उहाँहरूले हाम्रो ब्याङ्कमा जम्मा गरिदिनु भयो भने के गर्ने भन्दाखेरि 50,000 रुपियाँ त ब्यालेन्स भएन। Okay, according to the double entry bookkeeping system, the debit amount should be equals to the credit amount. Debit amount र credit amount पुरा बराबर हुनुपर्छ। त्यसैले बराबर बनाउनलाई के गर्ने त, यहाँ के अमाउन्ट त थप्नु पर्यो। अब यसलाई x मानिराखौँ। त्यो कहाँबाट प्रयोग गर्ने त भन्दाखेरि अब चाहिँ रिभल्भिङ फन्डबाट प्रयोग गर्ने। कति रुपियाँ प्रयोग गर्नु पर्यो भन्दाखेरि 50,000 रुपियाँ प्रयोग गर्नु पर्यो। अब यसरी रिभल्भिङ फन्ड 50,000 थपिसकेपछि अब चाहिँ के हुन्छ, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट इक्वल भयो। अब यसरी
2,50,000 मागेको बेलामा 2 लाख पठाइदियो भने यसरी ट्रान्ज्याक्सन मिलाउनु पर्ने भयो। अब त्यसपछि अझै फेरि अर्को आउन सक्छ ट्रान्ज्याक्सन। एकछिन तपाईँहरूले एकछिन हेरौँ, म देखाउँछु। अब हामीले 1,90,000 मात्र मागेको, गत महिना चाहिँ 1,90,000 मात्र खर्च भएको अवस्थामा 1,90,000 मात्रै माग्न सक्छौँ, तर उहाँहरूले 2 लाख पठाइदिनु भयो भने अब हामीले मागेको भन्दा 10,000 कसरी बढी पठाइदियो, पक्कै पनि पहिला नपुगेको चिज अहिले पठाइदियो भनेर मान्नुपर्ने हुन्छ र रिभल्भिङ फन्डबाटै यसको हामी प्रयोग गर्छौँ। त्यसैले अब यस्तो भयो भने के गर्ने त भनेर हामीले यसैलाई नै एकचोटि हामी फोकस गरौँ। बैंक अर्डर 2 लाख रुपिस, बैंक अर्डर चाहिँ 2 लाख रुपियाँ छ भनेपछि बैंक अर्डरको अमाउन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा लेख्ने हो 2 लाख रुपैयाँ। अब त्यसपछि बजेट रिलिज अर्डर चाहिँ 1,90,000 मात्रै आयो। अब ब्यालेन्स कतातिर पुगेन भनेर एकचोटि नजर लगाऊँ। नजर लाउँदाखेरि अब यहाँनिर एक्स भनेर सोचौँ के हो त भन्दाखेरि अब फेरि हामी यसलाई चाहिँ रिभल्भिङ फन्डबाटै यो पैसा चाहिँ चलाउँछौँ। त्यही कारणले रिभल्भिङ फन्डको अमाउन्ट अब कति हुन्छ भने 10,000 यसरी हुन्छ। नरेसन चाहिँ अघिकै लेखिदियो हुन्छ, बजेट रिलिज एन्ड बैंक अर्डर रिसिभ भनेर। यसरी यो दुईटा इक्जामको हिसाबले यति मात्रै बुझिराख्नु पर्यो। यदि अमाउन्ट इक्वल छ भने त कुरै सकिगयो, अमाउन्ट इक्वल छैन भने जुनतिर नपुगेको हो सिम्पली हामीले चाहिँ रिभल्भिङ फन्ड राखेर ब्यालेन्स इक्वल गर्ने भनेर सानो यसरी सोचिराख्दाखेरि के हुन्छ भने तपाईँहरूलाई चाहिँ बुझ्नलाई सजिलो हुन्छ। अब बजेट रिलिजको प्रश्न यति हो। अब हामी तेस्रो प्रश्नतिर जाऊँ। तेस्रो प्रश्न चाहिँ एक्सपेन्डिचरसँग सम्बन्धित छ। अब एक्सपेन्डिचर आयो भने के गर्ने त? अब एक्सपेन्डिचर आयो भने के गर्ने? एक्सपेन्डिचर आयो भने त झन् सजिलो भयो। अब एक्सपेन्डिचर चाहिँ श्रावण 3 गते रहेछ, त्यही कारणले श्रावण 3 गते एकचोटि हेरौँ। अब एक्सपेन्डिचर आयो भने के गर्ने? अब एकचोटि एक्सपेन्डिचरको क्वेसन एकचोटि हेरौँ। एक्सपेन्डिचरको क्वेसन एकचोटि हेरौँ। पर्चेज कम्प्युटर अफ ₹60,000 एन्ड पेड फर द चेक नम्बर 1। 60,000 रुपियाँ चाहिँ कम्प्युटर, 60,000 रुपियाँको कम्प्युटर किनेको रहेछ। अब एकचोटि हेरौँ 60,000 को कम्प्युटर किन्दाखेरि के हुन्छ भने डेबिट हामीले कम्प्युटर किनेर ल्यायौँ, त्यसैले एक्सपेन्डिचर भएको हुनाले बजेट एक्सपेन्डिचर वा बजेट खर्च भनेर राख्नुपर्छ। बजेट खर्च शीर्षक के हो त? कम्प्युटर कहाँ पर्छ भनेर हामीले त्यो क्लासिफिकेसन अफ एक्सपेन्डिचर खर्चको वर्गीकरणमा हेर्दै जाँदाखेरि कम्प्युटर चाहिँ मेसिनरी एन्ड इक्विपमेन्टमा पर्छ। मेसिनरी एन्ड इक्विपमेन्टमा पर्छ। यसलाई फुल लेख्यौँ, यहाँ ठाउँ नभएकोले मैले सानो लेखेँ। अब डेबिट त मेसिनरी एन्ड इक्विपमेन्ट भयो। त्यसपछि अब हामीले सामान कम्प्युटर किनेको 60,000 त बैंकबाट भुक्तानी गर्ने हो चेकबाट, त्यसैले बैंकमा अब हाम्रो ब्यालेन्स कम हुन्छ। कम्प्युटर किन्दा 60,000 बैंकमा ब्यालेन्स कम भयो। अब यसरी मेसिनरी 60,000 को किनेको भयो, त्यसैले खर्च एक्सपेन्डिचर बढ्यो डेबिट। यसरी कम्प्युटर वा मेसिनरी किन्दाखेरि एक्सपेन्डिचर बढेर डेबिट गरेको भयो। अब यो नेपाल राष्ट्र ब्याङ्क क्रेडिट किन त भन्दाखेरि बैंकमा हाम्रो ब्यालेन्स घट्यो, एसेट घट्यो, क्रेडिट गर्दाखेरि 60,000 चाहिँ क्रेडिटमा राख्नुपर्ने हुन्छ। अब एउटा छोटो नरेसन लेखौँ। being purchase computer, being computer purchased and payment made through check गर्दाखेरि यसरी नरेसन चाहिँ सकेसम्म छोटोमा लेखिदिए हुन्छ। अब एकचोटि बजेट हेड नम्बर लेख्नेतर्फ हामी लागौँ। बजेट हेड नम्बर चाहिँ 29511 छ। यो बजेट हेड नम्बर
29511। अब यसरी हामीले कुनै पनि बजेट एक्सपेन्डिचरमा खर्च हुँदाखेरि खर्च चाहिँ डेबिट हुने भयो। त्यो खर्च गर्नको लागि चेक काटेर बैंकमा पैसा घट्ने भएकोले नेपाल राष्ट्र बैंक क्रेडिट। यो पनि भाइ बहिनीहरूलाई चाहिँ खासै गाह्रो नहुन सक्छ। अब एडभान्स गिभनतर्फ जाउँ। एडभान्स गिभन त्यति धेरै गाह्रो मान्दैन, तर क्लियरेन्स अलिकति भाइ बहिनीहरूले कन्फ्युज गर्ने गरेको छ। त्यसैले एडभान्स गिभन पछि त्यहीसँग सम्बन्धित हुने भएको हुनाले गिभन र क्लियरेन्सलाई एक अर्का बीच रिलेटिभली हेर्नुपर्ने हुन्छ। एकचोटि यही कुरालाई म एकचोटि यो मेट्न चाहन्छु, त्यसपछि गिभन र क्लियरेन्सको बारेमा तपाईहरु समक्ष फेरि म सबै कुरा बुझाउन गइराखेको छु। अब गिभन जाउँ। श्रावण 4 गते राखेको छु मैले। द स्टोर किपर मिस्टर शैलेश राणा वाज पेड एन अमाउन्ट अफ ₹50,000 एज एन एडभान्स। यो एडभान्स हेरेर हामी भन्न सक्छौँ यो एडभान्स दिएको रहेछ स्टोर किपर शैलेश राणालाई। कति रुपियाँ? 50,000 रुपियाँ। किन दिएको रहेछ? फर द पर्चेस अफ अफिस फर्निचर थ्रो चेक नम्बर 002। किन एडभान्स दिएको रहेछ? किन पेस्की दिएको रहेछ शैलेश राणालाई भन्दाखेरि अफिस फर्निचर किन्नलाई रहेछ। त्यसैले अब एकचोटि सानो कुरा तपाईलाई बुझौँ। अघि अकर्डिङ टु द डबल इन्ट्री बुक किपिङ प्रिन्सिपल एउटा त्यो प्रिन्सिपल छ, त्यसपछि एउटा विशेषता छ न्यू अकाउन्टिङ सिस्टमको विशेषता, फिचर्स अफ न्यू अकाउन्टिङ सिस्टम। अघि इन दिस फिचर एडभान्स इज अल्सो ट्रिटेड एज एक्सपेन्डिचर। फेरि एकचोटि भनौँ, एडभान्स इज अल्सो ट्रिटेड एज एक्सपेन्डिचर। हुन त एडभान्स शुद्ध खर्च चाहिँ होइन, तर न्यू एकाउन्टिङ सिस्टमले के भन्दो रहेछ भन्दाखेरि एडभान्सलाई पनि खर्च मानेर हिसाब राख्नु है भनेर फिचर्समै भनिदिएको छ। त्यही कारणले त्यो पेस्की एडभान्सलाई कसरी लेख्ने त? अब एकचोटि हेरौँ हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि पद पहिला लेख्ने। पद के दिइरहेछ भने स्टोर किपर मिस्टर शैलेश राणा। शैलेश राणा यहाँ ठाउँ नपुगेर अब फुल्लै लेख्नुपर्ने हुन्छ राणा। अब के हो त यो भन्दाखेरि एडभान्स फर फर्निचर एन्ड फिक्सचर। अब यहाँ अफिस फर्निचर दिएको छ, तर अफिस फर्निचर कहाँ पर्छ त? यसको पुरा शीर्षक के हो भन्दाखेरि फर्निचर एन्ड फिक्सचर। अब फर्निचर एन्ड फिक्सचर भनेर राखिसकेपछि हामीले बजेट शीर्षक हेरौँ 29311 29311। अब यसरी एडभान्स कति दिएको रहेछ? 50,000। 50,000 चाहिँ डेबिटमा 50,000 चाहिँ डेबिटमा राखौँ। अब ल स्टोर किपर शैलेश राणालाई 50,000 रुपियाँ दियो भनेको ल चेकबाट दिएको छ। एकचोटि हेरौँ त थ्रो चेक नम्बर 002 भनेपछि हाम्रो बैंकको ब्यालेन्स फेरि घट्ने भयो। नेपाल राष्ट्र बैंक। ल अब एकचोटि सैद्धान्तिक रूपमा एकचोटि हामी फेरि यसलाई क्लियर गर्न खोजौँ। एउटा नरेसन नि पहिला लेखौँ। बिइङ एडभान्स गिवन फर अफिस फर्निचर बाई चेक। अब यसरी ब्रिफली लेखिसकेपछि अब एकचोटि सैद्धान्तिक रूपमा किन यो एडभान्सलाई डेबिट गरेको, किन नेपाल राष्ट्र बैंकलाई क्रेडिट गरेको, एकचोटि म तपाईलाई प्रश्न पार्न चाहन्छु। एकचोटि अघि मैले भने एडभान्स इज अल्सो ट्रिटेड एज एक्सपेन्डिचर। एडभान्स दिएकोलाई पनि खर्च मानेर हिसाब राख्नु भनेको हुनाले यहाँ चाहिँ हामीले के गरेको भन्दाखेरि यो एडभान्स दिएको पेस्की फर्निचर पेस्की दिएकोलाई चाहिँ 50,000 डेबिट मानेको भयो। एक्सपेन्डिचर बढ्यो भने डेबिट अन्तर्गत चाहिँ हामीले डेबिट गरेको भयो। अनि एसेट घट्यो, हाम्रो बैंकमा पैसा घट्यो, नेपाल राष्ट्र बैंक 50,000 एसेट घट्यो, त्यसैले क्रेडिट। यसरी एउटा सैद्धान्तिक आधार टेकेर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डेबिट र क्रेडिट छुट्याउनु पर्ने हुन्छ। अब एकचोटि क्लियरेन्सतिर हेरौँ।
क्लियरेन्स तीनटा मात्र मैले इक्जाम्पल दिएको छु। ल पहिलो एकचोटि हेरौँ। यो चाहिँ कति गतेको पर्यो भन्दाखेरि 4 गतेको भयो। अब 5 गतेको ट्रान्ज्याक्सनलाई एकचोटि हेरौँ। श्रावण 5 गते। अब 5 गते हेरौँ। स्टोर किपर शैलेश राणाले क्लियर गरे रहेछ एडभान्स 50,000 रुपियाँ लिएर फर्निचर किन्न गएको। त्यहाँ के भएछ भन्दाखेरि क्लियर्ड एज पर द बिल सबमिटेड बाई हिम आफ्टर पर्चेजिङ द अफिस फर्निचर। 50,000 रुपियाँको 50,000 रुपियाँ लिएर फर्निचर किन्न गएको 50,000 खर्च भयो भन्ने अर्थ लाग्यो। त्यसैले अब के गर्नु पर्यो भन्दाखेरि जति पैसा एडभान्स लिएर गएको थियो त्यति नै खर्च भयो भन्दाखेरि अब हामीलाई लेख्न सजिलो भयो। के किनेर ल्यायो भन्दाखेरि उसले अब चाहिँ साँच्चीकै खर्च भयो। अब चाहिँ साँच्चीकै खर्च भयो। अघि हामीले फर्निचर एन्ड फिक्सचर एडभान्स मात्र दिएको भयो अफिसले। अब किनेरै ल्यायो। कति रुपियाँको किनेर ल्यायो भन्दाखेरि 85,000 रुपियाँको किनेर ल्याएको रहेछ के। 85,000 रुपियाँको किनेर ल्याएको रहेछ। बजेट हेड पनि त्यत्तिकै भयो। 50,000 रुपियाँको उसले किनेर ल्यायो। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पेस्की फर्छोट गर्नुपर्ने हुन्छ। एडभान्स क्लियरेन्स गर्नुपर्ने हुन्छ। गिभनलाई डेबिट गरिसकेका हुन्छ। 50,000 रुपियाँ लिएर ऊ सामान किन्न गयो। 85,000 रुपियाँको सामान किनेर ल्याएको हुनाले अब स्टोर किपरको चाहिँ स्टोर किपर शैलेश राणाको पेस्की फर्छोट भयो। अब उसले के छ भन्दाखेरि अघि 50,000 रुपियाँ उसलाई दिएको दायित्व सृजना भएको थियो। अब चाहिँ क्लियर गरिसकेका छ। त्यसैले पद लेख्ने स्टोर किपर मिस्टर शैलेश राणा क्लियरेन्स अफ एडभान्स फर फर्निचर एन्ड फिक्सचर गरेर 85,000 रुपियाँ क्रेडिट गरिसकेपछि अब उसको हिसाब क्लियर भयो। 50,000 रुपियाँ एडभान्स लिएर फर्निचर किन्न गएको थियो। किनेर ल्यायो। खर्च नै भयो 50,000 हुन्छ। उसको हिसाब एडभान्स लिएर गएको डेबिट थियो यहाँ। अब क्रेडिट गरिसकेपछि हिसाब क्लियर भयो। नरेसन एकचोटि लेखौँ। बिइङ एडभान्स अफ अफिस फर्निचर क्लियर्ड। यसरी छोटोमा मात्र लेख्दाखेरि पनि सजिलो नै हुन्छ। अब एकचोटि म तपाईँलाई अर्को कन्डिसनहरूको बारेमा पनि एकचोटि तपाईँलाई जानकारी गराउँछु। अब एकचोटि यहाँ हेरौँ। 50,000 रुपियाँ लिएर एडभान्स लिएर गएको भयो। 85,000 खर्च भयो भने त ठ्याक्कै 50,000 गिभन 50,000 क्लियरेन्स भयो, मिलिहाल्यो। अब 50,000 रुपियाँ लिएर 60,000 खर्च भयो भने के गर्ने भन्ने एउटा प्रश्नतर्फ म लाग्छु। अब ठ्याक्कै यही नै हुन्छ क्लियरेन्सको सिचुएसन। यसैलाई बुझ्दाखेरि यसैमा मात्रै थोरै मोडिफाई गरे पनि हुन्छ। त्यसैले यसमा मात्रै म थोरै मोडिफाई गरिदिन्छु। एकचोटि खर्च चाहिँ 50,000 रुपियाँ लिएर गएको थियो। 60,000 खर्च भएछ कि यहाँ। अब एकचोटि हेरौँ। मैले 60,000 राखेँ यहाँ। अब यहाँ 60,000 भयो। यहाँ 50,000 मात्र भयो। ब्यालेन्स भएन। डेबिट अमाउन्ट सुड बी इक्वल्स टु क्रेडिट अमाउन्ट। त्यो सिद्धान्त यहाँ पाल्न भएन। त्यसैले अब हाउ टु मेक द डेबिट एन्ड क्रेडिट इक्वल, कसरी इक्वल बनाउने त भन्दाखेरि 50,000 रुपियाँ लिएर गएकोमा 60,000 खर्च भएपछि त अब उसले क्लियरेन्स गर्दाखेरि अफिसमा आएर भन्ने भयो 50,000 रुपियाँ लिएर गएको पुगेन, बजारमा सामानको भाव महँगो भइसकेको रहेछ, त्यही कारणले 60,000 को सामान पर्यो भन्यो भने के गर्ने त भन्दाखेरि 10,000 रुपियाँको फेरि एउटा चेक काटेर दिन्छ। त्यही कारणले क्रेडिटमा अर्को एउटा उस हुन्छ नेपाल राष्ट्र बैंकमा यसरी के हुन्छ भने 10,000। 50,000 त उसले पहिले लिएर गइसकेको थियो। अब फेरि के भयो भन्दाखेरि 10,000 रुपियाँको चेक उसलाई दिएपछि 50,000 प्लस 10,000 गरेर 60,000 हुन्छ। यसरी 50,000 लिएर गएकोमा बढी खर्च भयो भने चाहिँ फेरि अर्को एउटा चेक काट्नुपर्ने रहेछ, फेरि अर्को खर्च थप्यो गरेर हिसाब राख्दा हुन्छ। यो थप्यो भने अब 50,000 रुपियाँ लिएर गएकोमा थोरै मात्र खर्च भयो, 35,000 रुपियाँ मात्रै खर्च भयो अरे।
वा सामान नपाइएको पनि हुनसक्छ वा दुईवटा सामान किन्नेमा एउटा मात्र किनेर ल्याएको पनि हुनसक्छ। 50,000 रुपियाँ एडभान्स लिएर गयो, 35,000 खर्च भयो भने कसरी पोस्टिङ गर्ने? अब यहाँ 35,000 मात्रै, एकचोटि हेरौँ, 35,000 मात्रै। उसले क्लियरेन्स त 50,000 को गर्नै पर्यो, यहाँ त 50,000 के गर्नु पर्यो? यो गिभन इक्वल्स टु क्लियरेन्स। जति पैसा एडभान्स लिएर गएको थियो त्यति नै पैसा चाहिँ क्लियर गर्नुपर्छ। 50,000 को पेस्की लिएर गएपछि 85,000 क्लियर गर्नुपर्छ। अब 50,000 पेस्की लिएर गएर 35,000 मात्र खर्च भयो, पैसा त बच्यो। अब यो 15,000 बचेको पैसा के गर्ने भन्ने हुन्छ। ऊ अफिस आइसकेपछि 50,000 पैसा लिएर गएको मैले 35,000 को सामान किने, अब म 15,000 चाहिँ बैंकमा जम्मा गरिदिन्छु, गरिदेऊ भनेर उसलाई भन्छ। 15,000 रुपियाँ के हुन्छ भने नेपाल राष्ट्र बैंक, फेरि हाम्रो अफिसको बैंक खातामा 15,000 जम्मा भएपछि के हुन्छ? अब हाम्रो चाहिँ 50,000 कै हिसाब क्लियर हुन्छ। 35,000 को सामान किनेर ल्याइयो, बचेको सरप्लस 15,000 चाहिँ बैंकमा जम्मा गरिदिएपछि यसरी 50,000 को पेस्की चुक्ता भयो, फरछोट भयो। अब यो सकिएपछि हामी अब अर्कोतिर जाउँ, 6 नम्बरमा। अब चाहिँ पेटी क्यास फन्ड, सानो नगदी कोषतर्फ लागौँ। सानो नगदी कोष भनेको के हो त भन्दाखेरि अघि अकर्डिङ टु द न्यू अकाउन्टिङ सिस्टम बैंकिङ ट्रान्ज्याक्सन्स आर एम्फसाइज्ड। अब एकचोटि हेरौँ, कुनै पनि सामान किन्दाखेरि चेक नै दिएर पठाइदिन्छ। तर अब पत्रिका 10 रुपियाँको किन्यो भने के गर्ने? चिया 20 रुपियाँको खायो भने के गर्ने? चेक लिन त मान्दैन। त्यस्तो चेक लिन नमान्ने बेलामा के गर्ने त भनेर चाहिँ गाह्रो हुन्छ, व्यावहारिक रूपमा त्यो समस्या हुन्छ। त्यसैले सानातिना खर्चहरू भयो भने चाहिँ चेकको सट्टामा एउटा कोष बनाउँछ, सानो नगदी कोष अर्थात् पेटी क्यास फन्ड बनाइन्छ। एकचोटि हेरौँ, पेटी क्यास फन्ड यसरी सानातिना खर्च, पत्रिका 10 रुपियाँ, ट्याक्सी भाडा 100 रुपियाँ, चिया 50 रुपियाँ, यसरी कुनै पाहुना आयो भने चिसो खुवाउनु पर्यो भने 100 रुपियाँ 200 रुपियाँ गयो भने के हुन्छ? एकचोटि हेरौँ, एउटा कोष खडा गरिन्छ। हेरौँ, चेक issued a check number 003 of ₹500 to create petty cash fund in favor of assistant accountant Mr. रामसुन्दर। अब रामसुन्दरलाई चाहिँ यस्तो सानोतिनो खर्च आयो भने ल खर्च गर्नु भनेर 500 मात्र दियो। अब अहिलेको त व्यावहारिक रूपमा यो पेटी क्यास फन्डहरू 10,000 रुपियाँसम्म पनि गर्ने चलनहरू आइरहेछ। यो अमाउन्ट चाहिँ सानो छ, यहाँ इक्जाम्पलको हिसाबले मात्र दिन खोजेको भयो। अब 500 रुपियाँ चाहिँ यो सहायक लेखापालले 500 रुपियाँ उसको गोजीमा राखिराख्ने भयो। त्यस्तो सानोतिनो खर्च आयो भने चेक नदिकन सिधा क्यास दिन्छ। व्यावहारिक रूपमा यसलाई सजिलो पार्नको लागि गरेको भयो। त्यसैले अब के हो त यो भन्दाखेरि श्रावण 6 गते पेटी क्यास फन्ड। अब यसरी एउटा यो सानो नगदी कोष बनाएको भयो, कोष बनाइराखेको भयो, उहाँले गोजीमा राखेर बस्ने भयो। कति रुपियाँ भन्दाखेरि इक्जाम्पलमा चाहिँ यहाँ 500 रुपियाँ मात्रै छ, एउटा सानो अमाउन्ट मात्र देखाइएको छ। अब चेक काटेर दिएको हो निश्चित रूपमा नेपाल राष्ट्र बैंक, 500 रुपियाँ चाहिँ दियो। अब के हो त यो भन्दाखेरि बिइङ पेटी क्यास फन्ड क्रिएटेड। अब यहाँ दुईटा ल्याङ्ग्वेज यो प्रयोग हुनसक्छ, पेटी क्यास फन्ड इस्टाब्लिस्ड पनि हुनसक्छ, पेटी क्यास फन्ड क्रिएटेड भनेर पनि आउन सक्छ। दुईटा शब्द चाहिँ प्रयोग हुने गरेको छ। अब यसरी यसलाई हामीले 500 रुपियाँको पेटी क्यास फन्डको भयो। अब त्यो अकाउन्टेन्टले के गर्यो भन्दाखेरि त्यो पैसा चाहिँ कहाँ खर्च भएको छ? 500 रुपियाँ मात्र उसको गोजीमा छ। 500 रुपियाँको नजिक खर्च हुन थाल्यो भने चाहिँ अब थोरै मात्र पैसा उहाँको गोजीमा बाँकी छ भने चाहिँ फेरि सोड भर्ना लिन्छ। त्यो सोड भर्नालाई चाहिँ इङ्ग्लिसमा रिइम्बर्समेन्ट भन्छ। त्यसैले अब यो सबै खर्च हो। यो सबै खर्चहरू के हुन्छ भन्दाखेरि अब यहाँ 7 गते लेखा छ र 7 गते त सबै नहुन सक्छ। अब 3टा छ, त्यो 3वटा खर्च हो के ल, 3वटा डेबिट बाँकी क्रेडिट हुन्छ। अब वेजेस भनेर यहाँ सिधा लेख्न मिलेन। यसको क्लासिफिकेसन अफ एक्सपेन्डिचर अनुसार कुनै ज्याला दियो भने त्यो स्यालेरी मान्ने भन्ने छ।
त्यसैले के गर्नुपर्ने भयो भन्दाखेरि बिई स्यालेरी लेख्नुपर्ने भयो। त्यसपछि यो न्युजपेपरहरू चाहिँ अफिस रिलेटेड एक्सपेन्डिचरमा पर्छ। त्यसैले अब अफिस रिलेटेड एक्सपेन्डिचरमा चाहिँ कति रुपियाँ भन्दाखेरि 100 रुपियाँ, यो चाहिँ 200 रुपियाँ, यो चाहिँ 150 रुपियाँ चाहिँ केमा पर्यो भन्दाखेरि टी एन्ड कफी। अब कुनै पाहुना आयो भने चाहिँ चिया कफी खुवाउँदाखेरि त्यो चिया कफी खुवाएको चाहिँ मिसेलेनियसमा राखिदिनु भनेको छ। अब यसरी यो तीनैवटाको बजेट हेड नम्बर एकचोटि हामी लेखौँ। अब एकचोटि यसलाई सजिलो पार्नु 21111 छ। अब यसको चाहिँ 22311 छ, यसको 22711 छ। अलिकति बजेट हेड नम्बर कन्ठ गर्न गाह्रो पनि हुनसक्छ। अब यसरी यो 450 रुपियाँ फेरि चेक काट्छ, फेरि चेक काटेर नेपाल राष्ट्र ब्याङ्क मार्फत फेरि 450 रुपियाँ चाहिँ फेरि चेक काट्छ। उहाँसँग 50 रुपियाँ बाँकी नै छ। फेरि 450 रुपियाँ पाएपछि उहाँको गोजीमा फेरि 500 नै रुपियाँ भयो। त्यसैले अब यसलाई के भनौँ भन्दाखेरि पेटी एक्सपेन्सेस रिइम्बर्स्ड, सोट भर्ना 450 रुपियाँ प्राप्त भयो। अब यसरी पेटी एक्सपेन्सेस दिनु भयो। अब हामी अन्ततिर गइरहेछौँ स्यालेरी डिस्ट्रिब्युसन। अब स्यालेरी डिस्ट्रिब्युसन यदि तलब बाँडेको बेलामा कसरी जर्नल भाउचरमा पोस्टिङ गर्ने त? तलब बाँडेको बेलामा कसरी भन्दाखेरि विशेष त तलब बाँड्ने बेलामा दुई किसिमको ट्रान्ज्याक्सन हामी पाउँछौँ। कसरी गर्ने त? अब एउटा तलब बाँड्ने बेलामा के हुन्छ भनेर एकचोटि तलब बाँड्दाखेरि दुईटा कन्डिसन आउँछ डिस्ट्रिब्युसन अफ स्यालेरी। कुनै क्वेसनमा चाहिँ टोटल स्यालेरी दिएको हुन्छ, जस्तै यहाँ 2 लाख रुपियाँ दिइरहेछ। अब कुनै क्वेसनमा चाहिँ के हुन्छ भने यो 1,70,000 यहाँ दिएको छ, यो चाहिँ टोटल स्यालेरी होइन के, यो चाहिँ चेक अमाउन्ट भयो। त्यसैले चेकको अमाउन्ट दियो भने कसरी पोस्टिङ गर्ने, त्यसपछि टोटल स्यालेरी दियो भने कसरी पोस्टिङ गर्ने। अब यो एउटा चाहिँ एउटै उसमा यो सिकाउन सकिन्छ। यो चाहिँ प्रायः जसो चाहिँ महिनाको लास्टतिर हुन्छ त गतेहरू। डेबिटमा चाहिँ स्यालेरी दिने भएको हुनाले स्यालेरी भयो, यो खर्च भयो, एक्सपेन्डिचर बढ्यो, डेबिट। अब बजेट हेड नम्बर यसको चाहिँ 21111 छ। अब यहाँ एकचोटि क्वेसन एकचोटि राम्रोसँग बुझौँ पहिला। आउट अफ टोटल स्यालेरी 2 लाख रुपिस फर द मन्थ अफ श्रावण, ₹20,000 वाज डिडक्टेड एज प्रोभिडेन्ट फन्ड। सञ्चय कोषमा चाहिँ 20,000 हाल्यो। त्यसपछि ₹10,000 वाज डिडक्टेड फर इन्कम ट्याक्स, आयकरको लागि चाहिँ 10,000 रुपियाँ काटेर ब्यालेन्स बाँकी अमाउन्ट चाहिँ चेक नम्बर 005बाट स्यालेरी डिस्ट्रिब्युसन भयो, तलब वितरण भयो भनेको छ। अब टोटल स्यालेरी दिएको छ, त्यही कारणले हामीले यहाँ के छ, यो 2 लाख रुपियाँ, यो 2 लाख रुपियाँ चाहिँ यहाँ 2 लाख रुपियाँ डेबिट साइडमा राखिहालौँ। अब अरू के छ त? अहिले सुरुमा चाहिँ अकाउन्टिङले यसलाई आम्दानीको रूपमा राख्छ, पछि चाहिँ यसलाई खर्चको रूपमा फेरि सम्बन्धित कार्यालयहरूमा जम्मा गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ कर्मचारी सञ्चय कोष प्रोभिडेन्ट फन्ड चाहिँ सञ्चय कोष चाहिँ कति रुपियाँ छ? 20,000 छ। अहिलेलाई चाहिँ आम्दानी भएको हुनाले क्रेडिट नि गरौँ। इन्कम ट्याक्स, अब यो एकचोटि सैद्धान्तिक आधार एकचोटि खोजौँ है। त्योभन्दा अगाडि अब एकचोटि बाँकी ब्यालेन्स चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट दिने भनेको हुनाले बाँकी कति हो अहिलेलाई चाहिँ एक्स नि एजम्सन गरौँ। अब एकचोटि स्यालेरी किन यसलाई डेबिट गर्यो? एक्सपेन्सेस बढ्यो, डेबिट। प्रोभिडेन्ट फन्ड 20,000, इन्कम ट्याक्स 10,000लाई किन क्रेडिट गर्यो? अकाउन्टेन्टले सुरुमा चाहिँ आम्दानीको रूपमा यसलाई ट्रेड गर्नुपर्ने हुन्छ, पछि सम्बन्धित अफिसहरूमा जम्मा गर्न जाँदाखेरि चाहिँ
यसलाई खर्चको रूपमा ट्रेड गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यो आम्दानीको रूपमा ट्रेड गर्ने, यहाँ चाहिँ इन्कम बढ्यो भने क्रेडिटको रूपमा अहिलेलाई इनिसियली ट्रेड गर्ने। पछि जुन दिन उहाँ सम्बन्धित अफिसमा जानुहुन्छ र त्यो पैसा अर्को चेक काटेर जम्मा गर्नुहुन्छ, त्यो बेला चाहिँ यो खर्चको रूपमा गएपछि यसरी हिसाब मिलान गरिन्छ। अब यसरी 2 लाख रुपियाँ स्यालेरी दिएको भयो, 30,000 रुपियाँ, 20,000 प्लस 1,000 10,000 रुपियाँ काटिसकेपछि अब चेक काट्नुपर्ने, यहाँ ब्यालेन्स भनेको छ, बाँकी अमाउन्ट चाहिँ चेक काटेर दियो भनेको छ। अब बाँकी कति छ भनेर हामी यो यहाँ निकाल्न सक्छौँ। अब 30,000 भयो, 2 लाखमा 30,000 गएपछि 1,70,000। यसरी बाँकी अमाउन्ट चाहिँ चेक काटेर दियो भनेको छ। अब यसलाई छोटोमा मात्र लेख्दाखेरि सजिलो हुन्छ। बिङ स्यालेरी डिस्ट्रिब्युटेड आफ्टर डिडक्सन्स। अब दुईटा डिडक्सन भएको छ, 20,000 र 10,000। बाँकी 1,70,000 को चेक काटिएर तलब वितरण गरियो। यो एउटा केस भयो। यो एउटा चाहिँ टोटल स्यालेरी 2 लाख दिएको बेलामा यसरी पोस्टिङ गर्ने भयो। 2 लाख रुपियाँ, यहाँ 2 लाख रुपियाँ, 2 लाख रुपियाँ यसरी पोस्टिङ गर्ने भयो। टोटल स्यालेरी यहाँ छ, यही कुरा हामीले यहाँ पनि राख्यौँ, टोटल स्यालेरी। अब टोटल स्यालेरी नदिकन चेकको अमाउन्ट दिए बेलामा के हुन्छ एकचोटि यो हेरौँ। यो हाम्रो फाइनल हो। अब स्यालेरी डिस्ट्रिब्युसन चेक काटेर गऱ्यो भने issued a check of rupees 1,70,000, 1,70,000 for the month of Shravan after making deductions of provident fund rupees 20,000, income tax of rupees 10,000। माथिकै जस्तै मैले मिलाएर क्वेसन बनाएको हुनाले माथिकै लाइन मात्र एडजस्ट गर्दा नि पुग्न सक्छ। अब हामीले के बुझौँ त, यो टोटल स्यालेरी दिएन, माथि चाहिँ टोटल स्यालेरी 2 लाख दियो, तल चाहिँ चेकको अमाउन्ट दियो के। यहाँ 1,70,000 क्वेसनमै दिया छ, 10,000 इन्कम ट्याक्स पनि क्वेसनमै दिया छ, प्रोभिडेन्ट फन्ड 10,000 सञ्चय कोष, आयकर र नेपाल बैंक लिमिटेड, नेपाल राष्ट्र बैंक, यो तीनैवटा दिया छ। टोटल अमाउन्ट चाहिँ दिएन भनेपछि टु बी फाइन्ड आउट यो कति हो, एक्सको भ्यालु कति हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। अब थाहा हुन्छ हामीलाई डेबिट टोटल शुड बी इक्वल्स टु द क्रेडिट टोटल भनेपछि 1,70,000, 10,000, 20,000 जोड्दाखेरि 2 लाख रुपियाँ, एक्सको भ्यालु के आउँछ 2 लाख रुपियाँ राखिसकेपछि यसरी के हुन्छ, डेबिट टोटल इज इक्वल्स टु क्रेडिट टोटल भएपछि यसरी स्यालेरीमा 2 थरी दिएको देखिन्छ। अब भाइ बहिनीहरू, जर्नल भाउचर एउटा महत्त्वपूर्ण दस्तावेज हो। यो नयाँ श्रेष्ठता प्रणाली अनुसार पहिलो पटक सबै ट्रान्ज्याक्सनहरू कलेक्सन गरेर डेबिट र क्रेडिट छुट्याएर कलेक्सन गर्नको लागि प्राइमेरी रूपमा, प्राथमिक रूपमा बनाउने हो। त्यसैले अब यति बुझेर गर्न सक्यो भने एसईमा आइराखेको, आउने खालको र अहिलेसम्म एसईमा वा एसएलसीमा दिइराखेको प्रश्नहरूलाई आधारित बनाएर नै मैले यो जर्नल भाउचरको सबै ट्रान्ज्याक्सनहरू राखेर तपाईँहरू समक्ष मैले प्रस्तुत गरेँ र पक्कै पनि यी 9 थरी ट्रान्ज्याक्सनहरू मात्रै बुझेर गऱ्यो भने पनि एसई परीक्षाको लागि पर्याप्त हुनेछ र आगामी दिनहरूमा म तपाईँहरू समक्ष एसई परीक्षाको लागि अब परीक्षामा सहयोग हुने हिसाबले अरू विषयसम्म सम्भव भएसम्म लिएर आउनेछु। आजलाई पक्कै पनि तपाईँहरूले जर्नल भाउचर राम्रैसँग बुझ्नुभयो, तपाईँहरूले पटक्कै मिस्टेक गर्नुहुने छैन। सम्पूर्ण रूपमा 10 अङ्कमा 10 अङ्क पाउने गरेर तपाईँहरूले बुझ्नुभयो होला। एकचोटि एसईका र एसएलसीका प्रश्नहरू तपाईँहरूले दोहोऱ्याएर हेर्नु होला, पक्कै पनि तपाईँहरूले 10का 10 पाउनुहुन्छ। तपाईँहरूलाई एसई परीक्षाको सफलताको शुभकामना। धन्यवाद।